हामी केटीहरू नै केटा र केटी बनेर नि नाच्न लाग्यो कन्फेसन टाइम I don't know. One-sided love today. Purna Vaidya. And this is the best day. Hey, this is Shriya and welcome back to another video. हाम्रो चाहिँ अब असारको फर्स्ट विकमा असारको फर्स्ट विकमा चाहिँ हाम्रो वेलकम हुनेवाला द्याट इज वाइ द गाइज आर प्रेपिङ एन्ड भेटै यहाँ रेडी भइसक्यो यहाँनिर टुडेज 25 केटाहरूले अस्ति अलिकति सिकेँ आज चाहिँ केटीहरूले सिक्ने भनेर क्लास थियो क्लास क्यान्सल गरे हामी केटाहरूले वी आर गोना फाइन्ड अ स्पट उता हामी अर्को ब्लक आँखा खासमा त्यहाँ लोकस पछाडि लास्टै गर्ने रहेछ हाम्रो युजुअल स्पटमा चाहिँ रिमिक्स हाने हामीले आई सो डोन्ट वान्ट डान्स के अहिले पिरा हाम्रो कोरियोग्राफर्स हाम्रो प्रेप हुँदै है के भयो यहाँनिर अगाडि जाँदाखेरि काट्यो अनि फर्क्यो यति वाला टुडेज डे 3 हामी हिजो नि गएको थियौँ बट हिजो चाहिँ एउटा क्लास खाली थियो म्याम अप्सन हुनुहुन्थ्यो त्यही भएर चाहिँ त्यो क्लासमा गएको थियौँ but I forgot to record. It's currently 11 right now. 11 English. उनीहरूको चाहिँ क्लास थियो त्यही भएर आइसक्यो होला ग्रुपेको चाहिँ म जाँदैछु सुले 3-4 चोटि फोन गरिसक्यो मलाई इट इज सो सनी के आजकल एन्ड द स्काई लुक्स ब्युटिफुल देयर दे आर सिक्दै ये बिलेन्ड सिक्ला मलाई पहिल्यै त्यो क्लासमा मलाई आउने भएको भए चाहिँ त्यति धेरै अप्ठ्यारो भएन कति गर्मी हो फेरि I guess I kinda like the way you help me escape another day breaks and then you pull the rug. I was getting kinda used to being someone you love. I tend to close my eyes when it hurts sometimes. Fall into your arms. I was stone cold sober. I pulled it closer to my chest. You asked me to stay over. I said I already told you. I think that you should get some rest. Stop playing it cool and I was scared of letting go. I knew I needed you, but I'm never sure. But I wanna stay with you until we break home. Just say you won't let go. Just say you won't let go. Nobody knows. I was dancing in the rain above the law, but I can't complain. But now take me home where I belong. I can't take it anymore. मैसँग आएर उडाउँछु ल Follow my lead. Well, I
found a girl. What it was, I will not give you up this time. जबसम्म गाना गाउँदै बसिरहेको थियो क्लास चाहिँ 1:45बाट हो कि तर हामी डान्स प्र्याक्टिस गर्नलाई भनेर आएको थियौँ बट लाइक डान्स प्र्याक्टिस सक्यो स्टिल टाइम बस्यो त्यही भएर हामी गाना जाम सेसन गरेर थियौँ जिस्काउनेवाला टिम तिमीलाई मैले जिस्काएँ मैले चाहिँ के गर्नुपर्ने हो गडवाला यहाँ पछाडि नाच्न आएको हो हामी त पिडिएससी जाम हेरौँ यो सब पिडिएससीको दाइहरूलाई मेसेज दिन्छु म यो बहिनीहरू कति आएको भनेर इरिटेट चाहिँ नहुनु ल झ्यालबाट त देख्नु भएन नि मलाई देख्नु भयो होला नि नगऱ्यो कि तिमीले त मेरो बेइज्जतै गरायो मैले के गरेँ म त्यहाँ यहाँसम्म आएँ अनि आएनन् भन्नुभयो होला कि के भन्नुभयो त्यतिका Today is day 4 of dance practice. I have some good news. I went home alone by scooter and then got my laptop and came back on my own. And I'm so happy about it. Today is, I don't know the date. रिल डे फर द मेन डे अघिदेखि हामी रिल बनाउन ट्राई गर्दै हम ट्रान्जिसन एक्चुअलमा गर्ने र यो पनि गर न ल्यान्डस्केप पनि गर्ने ल ल रक पेपर सिजर सुट भएन रक पेपर सिजर सुट रक पेपर सिजर सुट टुडे इज डे 5 अफ अस डान्सिङ एन्ड इट इज 3rd of असार अबको 2 दिनमा चाहिँ हाम्रो एक्चुअल वेलकम हो सो वी आर प्र्याक्टिसिङ डिस्को दिवानी केटा र केटी मिक्स गरेर गर्ने भनेको थियौँ तर त्यो नहुने भयो त्यही भएर हामी केटीहरू नै केटा र केटी बनेर अनि नाच्न लाग्यौँ As it was the final day for our practice and हामी सबले गऱ्यौँ and she is our choreographer. त्यही त मा थिएन म guys ready नि भोलिको लागि Today is our welcome and let me go quickly change. Yay. Let's get started with it already. We actually didn't have any theme for welcome and we decided on Western. Okay, I'm going to be wearing a different one than this one, so I'm going to take it off. Really? Now it's foundation time. Okay guys, okay. Now you can see. Wait, I'll show you guys. I'm quite confused about what I'm going to be wearing for as my earpiece. I have this earpiece, this one, and this one. This looks like this. What do you think? Since it is welcome, I think I'll have to go with the bigger one. I'm going to be wearing this one. Yeah, I like it. And I think I'm done. I usually go with this one, but I think this one will look prettier. It's exactly 11. We were supposed to be here at 10. Okay, let's get in. Oh yeah. Hi. damn good We are just in time. Let's formally welcome our juniors. Relax, enjoy and participate. Fellow colleagues and all our newly joined juniors, सबैलाई धेरै धेरै स्वागत छ. हाम्रो प्रब्लम चाहिँ के छ भन्दाखेरि we are not seeing the people that is in front of us because हामीले चस्मा लगाएको हैन त्यही भएर हामीले बाहिर निकालेर राखेको को मान्छे चिन्न पर्यो भने चस्मा लगाउने हो ओके अहिले चाहिँ हाम्रो कन्फेसन टाइम चलिरहेछ शी इज राइटिङ हेर्न भएन अरे एभ्रीबडी इज राइटिङ कति ध्यान दिएर लेखेको राम हिडन ब्ल्याक मैले एउटा कन्फेसन पाइसकेको छु है हाम्रो जुनियर श्रेया आचार्य बहिनीको लागि है त I don't know if it's real or I am dreaming, but every time
automatically connect to you. Oh my god. If being cute was a subject is put to a campus, you would be the topper and rest of us would be carrying back papers. यो कसले पठाएको श्रेया पत्ता लगाइराख्नु. जिन्दगानी करिकहरूले केही सानो गाडी हुन्थ्यो या केही सानो पछाडि हुन्थ्यो नानी एका देशमा चाहिँ होइन एउटा केटा थियो अरे अनि अर्को केटी थियो अरे क्या अनि त्यो केटाले चाहिँ त्यो केटीलाई एकतर्फी माया गर्थ्यो अरे वान साइडेड लभ थियो अरे अनि केटाले चाहिँ के सोच्थ्यो अरे भन्दाखेरि उसको सबै सपना पुरा होस् उसले देखेका सोचेका चाहेका सबै सपना आशा आकाङ्क्षा पुरा भए कति खुसी हुन्थिन् होला अब कपाल सिउरिँदै माथि हेर्दाखेरि केटाले पहिलोपटक उसको आँखा देखेछ यो बिचमा चाहिँ त्यो प्रिपेयर हुने बेलासम्म हामी कन्दा आइसकेको छ कन्फेसन 10 रुपियाँको पेप्सी अनिमेष दाई सेक्सी रे यो पिङ्क र पर्पल साडी लाएर आउने दिदीहरू कस्तो राम्रो वाउ रे पल्लो बलमा भएको एउटा डियर चुज गर्छ ऱ्यान्डमली एकचोटि उसले लाउडली पढेर सबैलाई सुनाइदिन्छ है त Do dance with opposite gender. Oh my god. सुवर्ण वैद्य And this is the best dare है त dare भएको छ propose a senior girl Uno reverse भन्छ नि सेम थिङ हो हैन propose a senior boy I can't believe I did that. के भन्यो तिमीले Rupak da, you're pretty cool. Would you go out on a date with me? Black dress, she was so damn sexy. After her, and no one can take off their eyes out of her. She's like so beautiful and so pretty that I can't even elaborate it in these words. So I love you, dear. I love you so much. Your first song will be sing a song. If you know this song, sing along with us.
पहिला म मेरो कट्टु कता गएर भन्न चाहन्छु साँच्चै भन्छु भने मेरो हाफ प्यान्ट चोरी भएको छ कसैले खोजेर ल्याइदिनु होला है तपाईँलाई चाहिँ हाफ Bed with back bright, I look ahead, a picturesque sight. Take it all past my eyes. That's Aturi. तिम्रै याद आउँछ घरिघरि पुरी तिम्रो सिङ्गिङ अनि तिम्रो नाच देखेपछि लागिहाल्छ लाज मभन्दा गोरो छौ के हो यसको राज आउ न छेउमै बस चिसो छ यो साँझ वर्ड कपी गर्नुपर्ने हो अरे एक्चुअलमा तर दिदीहरूले डान्स कपी गर्ने एकैचोटि एक्चुअल स्टेप भर्सेस स्टेप है हाम्रो ब्रेक टाइम भए वी आर अल आउट अब एकछिनमा खाजा खाने टाइम हुन्छ अरे भोक लाग्यो एकदमै खाना खाएर चाहिँ त्यही पनि भोक लाग्यो अचम्म भयो तिमीले भोक लाग्यो भन्नु अचम्मको कुरा हो नाइ जाम फोटो खिच्न भेरी कमन उसले जहिले भन्छ फोटो खिच्नु रक पेपर सिजर सुट रक पेपर सिजर सुट रुक यो डिलिट गरौँ न रक पेपर सिजर सुट रक पेपर सिजर सुट नो स्प्राइट कोक Cheers! नभइकनको इट तर त्यहाँ बहुत धेरै मान्छे हामी झ्याप्प नगइहालौँ फोटो सेसन चल रहा फोटो चाहिँ खिच्यौँ अलिअलि खिच्यौँ अरू उसको वानबाट खिच्ने अब नभइकन इट मान्छेहरू खाएर सब यहाँ जम्मा भएर बस्यो अनि पानी पनि हाल्ने भयो गर खाना खाजा उनीहरूको ग्रुप फोटो भइरहेको रहेछ
पानी पानी तिम्रो लागि हाम्रो बगैँचामा Act like you are drunk. नाक कसो नाच्यो तिमीहरू क्या राम्रो नाच्यो यार माया कसरी हुन्छ भनेर मलाई कसैले सिकाएको थिएन न कुनै किताबमा लेखिएको थियो न कुनै शिक्षकले नै पढाएका थिए सधैँ त्यो दिन पनि भिडभाडमै बितिरहेको थियो ब्रेक टाइममा कक्षा कोठाको दाहिने झ्यालमा बसिरहेको कसैको मुस्कानले मेरो मन छोडेको सुरुमा त केही थिएन बस 3-4 थियो र 2-4 शब्दका कुराकानी मात्र तर उसका सासाना कुराहरूले मेरो मन चोरेर लिन थाले उसको उपस्थिति बिना लाग्थ्यो कक्षा कोठा नै अधुरो अधुरो छ त्यसपछि लाग्यो सायद माया यही नै हो जहाँ अरू कसैको खुसीमा आफ्नो खुसी भेटिन थाल्छ कक्षा कोठामा उसँग बोलेको अरू कसैले देखिहाल्छ कि भनी नबोल्ने नै रमाउनु रहेछ माया सबै प्रेम कथाहरू सफल हुँदैन मन पराउनु र कसैले पाउनु दुई फरक कुरा रहेछ तर आज मलाई कसैले सोध्यो माया कसरी हुन्छ भनेर त म यही भन्छु माया अचानक हुन्छ माया बिना कारण हुन्छ माया बिना योजना हुन्छ र जब हुन्छ तब कुनै शब्दले मायालाई वर्णन गर्न सक्दैन त्यो मनले आफैले बुझ्छ त्यसैले मायालाई बुझ्न प्रयत्न नगरौँ मायालाई महसुस गरौँ धन्यवाद मिस्टर सिंगर BI 2018 को मिस्टर सिंगर रहेका छन् शाश्वत अर्याल मिसेस सिंगर को होला सो BI 2018 को मिसेस सिंगर and मिसेस सिंगर श्रेया आचार्य खुसी हुने भयो Also, मलाई इन्टरबाट हाइड्रोलिक प्लान्ट हो चाहिरहेको थियो होइन खेल्ने ठाउँ हो प्लान्ट हो क्या यसको नाम श्रेया भन्ने 082 BI को 20 डान्सर हुनुभएको छ श्रेया आचार्य श्रेया खनाल श्रेया खनाल बहिनी BI 082 Mr. Special Award goes to Sampanna Puri. प्रेसर हुनुभएको छ स्तुति पन्त It is 7:17 right now and the welcome is finally over. We all are so drained and it went amazing. I didn't imagine that I would be dancing so much and I miss Singa and I'm so happy about it and we are all leaving. Finally leaving. Miss Pressure Miss Dancer Yay! Shout out to Miss Pressure! Bye! Bye! And finally left. And this is the end of the video. The welcome went amazing and it is currently exactly 8 p.m. right now and yeah, it was
Really amazing. And I will see you in the next video. Bye. La bye. 3, 2, 1. 3, 2, 1. 3, 2, 1. नराखाइ यो